अहिले भएको यो पुरुष खुल्ला चौध समूहको दोस्रो सेमी फाइनल खेल हो। जो विजय हुनुहुनेछ उहाँ फाइनलमा प्रवेश गर्नुहुनेछ, जसमा हुनुहुन्छ रातो रिबनबाट विनय सिंह बालकुमारी, सेतो रिबनमा हुनुहुन्छ रूपक नेपाली, स्ट्रङ्गेस्ट क्योकुशिन पोखरा। यस पश्चात हामी महिला 50 केजी तौलसम्मको खेलहरू सञ्चालन गर्ने हुँदा पहिलो सेमी फाइनलको लागि एकता कुमार धादिङ रातो रिबनमा, कृति तामाङ नेपाली सेना सेतो रिबनमा। अहिले भएको खेलमा रातो रिबनमा बालकुमारी डोजोका राष्ट्रिय खेलाडी विनय सिंह हुनुहुन्छ भने सेतो रिबनका खेलाडी रूपक नेपाली पोखराका हुनुहुन्छ। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वर्ण पदक विजेता पनि हुनुहुन्छ। अहिले भएको यो आकर्षक खेलमा हुनुहुन्छ रातो रिबनबाट विनय सिंह, सेतो रिबनमा हुनुहुन्छ रूपक नेपाली। धैर्य अवस्थामा रहनुको लागि एकता कुमार रातो रिबनमा धादिङ, सेतो रिबनमा नेपाली सेनाकी सुचिन तामाङ। पहिलो चरणको समय समाप्त भएको छ। पहिलो चरणको खेल बराबरीमा ठुङ्गिएको छ। अहिले भइरहेको यो पुरुषतर्फको सेमी फाइनल खेलमा रातो रिबनका खेलाडी हुनुहुन्छ विनय सिंह, सेतो रिबनका खेलाडी हुनुहुन्छ रूपक नेपाली। अहिले भएको यो पुरुषतर्फको आकर्षक खेल सेमी फाइनल भइरहेको छ, जसमा विजय सिंह रातो रिबनमा, रूपक नेपाली सेतो रिबनमा। यस पश्चात तयारी अवस्थामा रहनको लागि एकता कुमार धादिङ रातो रिबनमा, सुचिन तामाङ नेपाली सेना सेतो रिबनमा। Oh, come on.
दोस्रो चरणको समय पनि समाप्त भएको छ। अहिले भएको खेलमा सेतरी वनका खेलाडी रूपक नेपाली विजय हो।